स्पॉन्सर्ड बाय मेरू देश मेरू जगदम्बा सीमेंट। आदरणीय दर्शक एबीसी टेलीविजन को इलेक्शन वाच को आउटलुक में स्वागत छ। म शुभशंकर कणेल। ये बेला देश आम निर्वाचन को सम्मुख में खड़ा छ र देशभरी विभिन्न राजनीतिक दल का उम्मीदवार र स्वतंत्र उम्मीदवार चुनावी प्रतिस्पर्धा में छन् र यसपटक को निर्वाचन सत्तारूढ़ गठबंधन वर्सेस प्रतिपक्षीय गठबंधन का बीच में हुँदैछ। त्यस कारणले पनि सम्भवतः आम मानिसहरूलाई कुन ठाउँमा कसले जित्दैछ अथवा जितेर के हुन्छ वा के हुँदैन भन्ने कुरा पहिले बुझे जस्तो त्यति धेरै ठूलो उत्साह छैन पहिले पहिलेका निर्वाचनमा जस्तो। तर फेरि पनि आम निर्वाचन भनेको हरेक राजनीतिक दलले उम्मेदवारले आफ्ना नीति विचार कार्यक्रम र व्यक्तित्वका बारेमा समेत पनि हरेक घर घरमा गएर बताउने बुझाउने र उम्मेदवारहरूले आफूलाई नवीकरण गर्ने समय पनि हो। राष्ट्रिय हिसाबले भन्यो भने देशले एउटा नयाँ ऊर्जा प्राप्त गर्ने का रूपमा समेत पनि लोकतन्त्रमा लिने गरिन्छ र नेपालको सबभन्दा ठूलो भूगोल रहेको र सबभन्दा ठूलो जनसङ्ख्या रहेको मधेस प्रदेश, जहाँ मधेस प्रदेशमा यति बेला खास खास निर्वाचन क्षेत्रहरू चर्चामा छन्। ती चर्चामा रहेका निर्वाचन क्षेत्रहरूमध्ये पूर्व प्रधानमन्त्रीहरू चुनाव लडेका कारणले रौतहटमा माधव नेपालको उम्मेदवारीका कारणले चर्चामा छ भन्न सकिन्छ। त्यसै गरी जसपाको अध्यक्ष उठेको सप्तरीमा छन् त्यस कारणले भन्न सकिन्छ। तर त्यस बाहेक पनि सबभन्दा ठुलो चर्चा सर्लाही चारको छ, जहाँ गठबन्धनले गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसको उम्मेदवार हुन्छन् भनेर अथवा हुनेछन् भनेर आम रूपमा बुझिएको उम्मेदवार यति बेला स्वतन्त्र रूपमा हुनुहुन्छ र उहाँ राष्ट्रिय रूपमा नै नामबाट नै सबभन्दा बढी परिचित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह, जो नेपाली काङ्ग्रेसको एकजना प्रभावशाली नेता र संसदभित्रको सबैभन्दा बढी प्रभावशाली सांसदका रूपमा समेत पनि उहाँलाई लिन सकिन्छ। र सँगसँगै उहाँका अरू धेरै आयाम छन् कि नामले नै उहाँका कति धेरै एक्सेस र आयामहरू छन् भन्ने बुझ्न सकिन्छ। तर दुर्भाग्य नेपाली काङ्ग्रेसले उहाँलाई टिकट दिएन र नेपाली काङ्ग्रेसले उहाँलाई टिकट मात्र दिएन, पार्टीबाट समेत पनि निकालिदियो। यस्तो परिस्थितिमा उहाँको निर्वाचन कसरी अगाडि बढ्दैछ र उहाँ एकजना स्वतन्त्रको हैसियतमा चुनावका प्राविधिक रूपले स्वतन्त्रको हैसियतमा संसदमा कसरी पुग्नुहुनेछ भन्ने बारेमा समेत पनि आज हामी कुरा गर्दैछौँ। अमरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। एउटा संयोग मिल्यो कि आज हामी तपाईँकै घरमा आएर कुरा गर्न पायौँ। तर मैले अगाडि नै भने जस्तै अब कङ्ग्रेस पार्टीले तपाईँलाई निकालिदियो, के गर्ने? होइन, एउटा त सबभन्दा पहिला त तपाईँले म आफ्नो घरमा स्वागत गर्छु कि यत्रो काठमाडौँबाट यत्रो दुर्गम ठाउँ, काठमाडौँबाट त दुर्गम नै हो, टाढा हो र ठ्याक्कै नेपाल भारतको सीमाको गाउँ हो यो, यसपछि भारत नै हो। अनि आइपुग्नु मलाई पहिला त तपाईँलाई तपाईँको टिमलाई म स्वागत गर्न चाहन्छु आफ्नो गाउँमा र आफ्नो निर्वाचन क्षेत्रमा। दोस्रो कुरा तपाईँलाई बताउँछु कि काङ्ग्रेसले प्राविधिक रूपले के निकाले के गरे थाहा छैन, किनकि काङ्ग्रेसले गुटबन्दीको शिकार छ र गुटबन्दीको कारणले नै केही राम्रा मान्छे भिक्टिम भएका छन्, त्यो यथार्थ हो। र जुन हामी शेखर कोइराला ग्रुपमा थियो, ग्रुपको नेताको आरान नपुगेकोले अथवा केही बाध्यता होला उहाँको, त्यस कारणले पनि धेरै राम्रा मान्छेहरूलाई टिकट पाएन, चाहे डाक्टर अमरेश कुमार सिंह होस्, चाहे डाक्टर मिलेन्द्र रिजाल होस्, चाहे डाक्टर सोनी वाग्ले होस्, चाहे डाक्टर चन्द्रमोहन यादव होस्, यस्ता थुप्रै नामहरू छन्। किनकि त्यसको एउटा अहिले नेपालमा के भएछ भने लोकतन्त्रभित्र गुटतन्त्र हावी छ, दलतन्त्रभित्र गुटतन्त्र, गुटतन्त्र दलपतिहरू गुटबाट पनि अझ व्यक्तिमा गएर केन्द्रित। अनि किनकि जुन दलपति छ त्यो दलाधीश, दलाधीश भनौँ, दलपति दलपति भनौँ, अथवा पार्टी सभापति, पार्टी अध्यक्ष, जे जे नाउँ जनताले बुझ्ने नाउँ म भन्दैछु, उनीहरूले आफ्नो वारिस आफै तोक्ने काम गर्छ, राजा महाराज जस्तै, राजाले युवराज दिराजले आफ्नो छोरालाई घोषणा गरे जस्तो। यो समस्या नेपाली काङ्ग्रेस मात्र होइन, हरेक पार्टीमा देखि, सबै मुख्य पार्टीहरूमा देखि समस्या छ। र दोस्रो कुरा तपाईँलाई म बताउँछु कि यो जुन छ, तपाईँलाई मैले के अर्को भन्न खोजेको भने कि अहिले शेरबहादुरजीको सबै ध्यान आरजु भाउजूमा केन्द्रित छ कि कसरी आरजु भाउजूलाई नेपाली कङ्ग्रेस नेता एस्टेब्लिस गर्ने, कसरी उहाँलाई आउनु दिनमा प्रधानमन्त्री बनाउने, र उहाँलाई जुन विरोध गर्नेहरू जुन छ, त्यो विरोध गर्नेहरूले कम्तीमा, अनि तपाईँलाई म बताउँछु कि
त्यसलाई धारी हात लिनु भएको छ। अब हामी शेरबहादुरजीको नेतृत्व स्वीकार्नेमा समस्या छैन, किनभने एउटा लामो इतिहास छ, पार्टीको सभापति हो, प्रधानमन्त्री भइसकेको। तर अहिले नै आरजी भाउजूलाई नेता मान्ने हाम्रो अन्तरात्माले पनि दिदिने, निष्ठाले पनि दिदिने, राजनीतिको एउटा हाम्रो जुन लामो आबद्धता छ त्यसले पनि दिँदैन, र त्यो नेपाली कङ्ग्रेस लोकतन्त्रको लागि पनि उपयुक्त हुँदैन। त्योभन्दा तपाईँले भन्दै हुनुहुन्छ कि शेरबहादुर देउबाजीको सम्पूर्ण ध्यान अहिले चाहिँ आरजु राणालाई कसरी पार्टीको सभापति बनाउने र कसरी प्रधानमन्त्री बनाउने हो, त्यही केन्द्रितमा धेरैको भविष्य गएको छ, पार्टीको भविष्य पनि गएको छ, आउँदो दिनमा धेरैको पनि अझ राजनीतिक हत्या हुन्छ। जुन कोइराला परिवारको समेत विरासत बोकेको भनेको शेखर डाक्टर शेखर कोइराला सहितको समूहमा तपाईँहरू जस्ता देशभरिका प्रभावशाली नेताहरू हुनुहुन्थ्यो, ती सबै आत्मसमर्पण गरे शेरबहादुर देउबा र आरजु राणासँग? अनि त्यो त आत्मसमर्पण गरेकै यथार्थ, अनि बाह्य शक्तिको दबाबमा यो आत्मसमर्पणले उनीहरूले के पाए? अब मैले भने के पाए नपाए त्यो इतिहासले मूल्याङ्कन गर्छ, इतिहास आफैमा कुरु हुन्छ। तर बाह्य शक्तिको दबाबमा शेखर कोइरालाले आत्मसमर्पण गरे यथार्थ। जुन यो जुन सत्तारूढ गठबन्धन अहिले छ अथवा शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्ने यो कुरामा तपाईँको त्यतै ठुलो भूमिका थियो तपाईँहरू सहितका साथीहरूको, कि तत्कालीन केपी ओलीले दुई दुई पटक संसद विघटन गरिसकेपछि त्यसको विरुद्धमा खडा भएर र यतिसम्म कि तत्कालीन अवस्थामा त्यही तत्कालीन नेकपाकै अब अहिलेको भन्यो भने प्रचण्ड प्रधानमन्त्री हुने परिस्थितिलाई समेत पनि शेरबहादुर देउबा प्रधानमन्त्री हुने परिस्थिति बनाउनमा तपाईँ सहितका नेताहरूको ठुलो भूमिका थियो, होइन? हामी त यति छोटो समयमा चाहिँ तपाईँमाथि यति ठुलो चाहिँ पार्टीबाट निकाल्ने तहसम्मको प्रहार होला अथवा यति ठुलो अपमान होला भन्ने कल्पना गर्नुभएको थियो, होइन? एउटा कुरा के भने हाम्रो पार्टी सभापति शेरबहादुरजी जे पनि गर्न सक्नुहुन्छ त्यो उहाँको विगतको इतिहास, जे पनि गर्न सक्ने खुबी छ, किन आफ्नो फाइदाको लागि, देश र लोकतन्त्रको फाइदाको लागि, त्यो कुरामा मलाई कुनै आश्चर्य लागेको छैन, किनकि विगतको पनि उहाँले पार्टी तोड्नेदेखि लिएर राजालाई बुझाउनेदेखि लिएर यो सबै इतिहास सांसद किनबेचदेखि लिएर पराडो काण्डदेखि लिएर यो सबै छर्लङ्ग छ, मान्छेको वर्तमान विगतबाट पनि धेरै कुरा बुझिन्छ, विगतले वर्तमानलाई बुझ्न सजिलो हुन्छ र वर्तमानले उसको भविष्य के हुन्छ भन्ने अनुमान गर्न सकिन्छ, आकलन गर्न सकिन्छ। त्यस कारणले विगत उहाँको राम्रो थिएन, वर्तमान पनि राम्रो अहिले छैन, किनकि उहाँको सबभन्दा पहिला चुनौती थियो पार्टीलाई मिलाएर लाग्ने, पार्टीको पोलिसी प्रोग्रामको विरुद्धमा, तर पार्टीको भित्रको जुन व्यथिति थियो त्यसको विरुद्धमा हामी बोलिदिन्थ्यौँ पार्टी मिटिङमा पनि या संसदमा पनि कहिले काहीँ बोलिदिन्थ्यौँ, किनकि लोकतन्त्र आफैमा जनतामा विश्वास घट्दै गयो भने व्यवस्थापन घट्न थालिरहेकै छ, त्यसले लोकतन्त्रमाथि प्रहार हुन्छ। मैले एउटा लोकतन्त्र प्रणाली पढेको बुझेको व्यक्ति हिसाबले, किनकि नेतामाथि विश्वास घट्नु भनेको लोकतन्त्रमाथि विश्वास घट्नु, पार्टीमाथि विश्वास गर्नुभयो लोकतान्त्रिक प्रणालीमाथि नै विश्वास हुन्छ, जुन आज पार्टीमा सिस्टममाथि नै प्रहार भइरहेछ, प्रश्न खडा भइरहेछ, पार्टी सिस्टममाथि नै प्रश्न चिन्ह खडा भइरहेछ, भोलि यो दलीय व्यवस्था त समाप्त हुन्छ, त्यसै कारणले र दलीय व्यवस्था दलको नेताहरूको कारणले समाप्त हुन्छ, त्यसमा नेताहरू सजग छैन, सचेत छैन, उसलाई लाग्छ कि मैले जुन निर्णय गरेँ त्यही अन्तिम हो, त्यही नै पार्टी हो, त्यही नै निर्णय हो, अब यसको कुनै विकल्प छैन, स्वार्थ नै पार्टीको स्वार्थ हो, व्यक्तिगत आकाङ्क्षा नै पार्टीको नीति सिद्धान्त हो, यसले चल्दैन। जस्तो तपाईँले अघिभन्दा भन्नुभयो नि जुन नेपाल शेरबहादुर देउबा र डाक्टर शेखर कोइराला समूहमा बाह्य शक्तिको दबाबमा चाहिँ उनीहरूलाई एक ठाउँमा ल्याउने काम भयो भने, होइन अब कुन कुन शक्ति हो त्यो, किनकि शेरबहादुरजीले नेपाली जनता र नेपाल काङ्ग्रेसको जुन निष्ठामाथि विश्वास गर्नु, उहाँलाई दुईवटा कुरामा एकदम धेरै विश्वास छ, एउटा विदेशी शक्ति र एउटा ज्योतिषमा, अब दुईटै शक्तिको ज्योतिष ज्योतिष पनि विदेशी शक्ति पनि, उहाँ सुरुदेखि नै सबभन्दा ज्योतिषमा विश्वास गर्नुहुन्छ र सबभन्दा बढी विदेशी शक्तिमा व्यास, यस कारणले उहाँको पालामा नेपालको लोकतान्त्रिक प्रणाली कमजोर हुन्छ, जनताको जुन स्वार्थ छ, जनताको जुन आकाङ्क्षा छ त्यो पुरा हुँदैन, त्यस कारण उहाँ विदेशीको स्वार्थ म्यानेज गर्नमा इज मोस्ट क्यापेबल। त हाम्रो भनाइ के छ भने विदेशी चाहिँ हामी झगडा नगर्ने, तर नेपालको स्वार्थ हाम्रो लागि सर्वोपरि हो, नेपाली जनताको स्वार्थ सर्वोपरि हो, लोकतन्त्रको स्वार्थ हाम्रो लागि पऱ्यो, लोकतन्त्रको लागि हामी जेल गएको मान्छे हो, हामी सिधै सडकबाट टिपेर आएको होइन, अनि हामी त्यही बासी 63 आन्दोलनमा पनि थुनामा गएको, 46 आन्दोलनमा पनि थुनामा गएको मान्छे हो, 63 आन्दोलनमा त हामीलाई झन्डै झन् माओवादी वार्ताको कारणले सिद्धाउनै खोजेको थियो, तर विभिन्न कारणले थुनामा सफल भएको कारणले, त्यसै कारणले
र अहिले पनि तपाईलाई बताउँछु कि यो बीचमा धेरै अन्तर्द्वन्द चलिरहेछ, परिवर्तनकारी शक्ति र परिवर्तनलाई उल्टाउने शक्ति त्यो बीचमा अहिले कन्फ्लिक्ट चलिरहेछ। जस्तो परिवर्तनकारी शक्ति को हो? परिवर्तनकारी शक्ति अफकोर्स तपाईँले प्रचण्डजीलाई भन्न मिल्छ, प्रचण्डजी अनि परिवर्तनकारी शक्ति हो। जुन जतिसुकै मेरो कुरा मिलोस् नमिलोस् उपेन्द्रजी परिवर्तनकारी शक्ति हो, किनकि जो अहिले जुन बासुदेव सेठीको परिवर्तनबाट आएको छ, महन्त ठाकुर नै किन्नुहोस् आत्मसात गर्न खोजेको, अहिले पनि धेरैलाई गणतन्त्र पचिरहेको छैन, व्यवस्था प्रणाली पचिरहेको छैन, समावेशी लोकतन्त्र पचिरहेको छैन, यस्ता धेरै थुप्रै कुराहरू छन् जो हामी बडा नजिकबाट निहालिराखेका छौँ। अनि ठिक त्यसै गरेर परिवर्तन विरोधीको, परिवर्तन विरोधीको शक्तिको त अहिले जम्मै अब भन्ने उपयुक्त हुँदैन, तर एउटा राइटिस्ट फोर्सलाई केही बाह्य शक्तिको सहयोगमा अगाडि यो सबै व्यवस्था पल्टाउने छ। यो निर्वाचनले परिणामले, अब परिणाम के हुन्छ, अब अहिले त निर्वाचन हुन बाँकी छ एक हप्ता, अब त्यो परिणामले हुन्छ कि परिवर्तन विरोधी शक्ति कति हावी भयो, जनतालाई कति समेट्न सक्यो, परिवर्तनकारी शक्ति कसरी आफूलाई उभ्याउन सक्यो, कति प्रभावशाली भयो। त्यस कारणले परिवर्तनकारी शक्तिको पनि जुन म्यानेजमेन्ट यहाँ नेपालमा एउटा समस्या के छ भने परिवर्तन नेपाली जनताले गर्छ, तर नेपाली जनताले गर्छ तर नेताहरूले व्यवस्थापन गर्न सकेका छैन परिवर्तन पछिको परिस्थितिको, परिवर्तन पछिको परिस्थिति सत्ता स्वार्थ नै राजनीति बुझ्ने जुन गरेका छ त्यसले समस्या क्रिएट हुन्छ। त्यस कारणले मैले के भन्न खोजेको भने परिवर्तनकारी शक्ति र परिवर्तन विरोधी शक्तिको बिचको यो लडाइँ हो। त्यहाँ स्वतन्त्रका नाम आउनु, पार्टीका नाम मेरो मुखबाट अहिले चुनावको मुखमा नभनौँ को छ, चुनाव भोटिङ भइसकेपछि म त्यो पनि भनिदिन सक्छु, तर अहिले हाम्रो चुनावी रणनीति हुन्छ कि सकेसम्म कम फ्रन्ट खोल्ने, सकेसम्म बढीलाई चाहिँ किन चिढाउने, चिढाउने बढी चिढाउने सबै चिढेर मलाई नै, किनकि केही हदसम्म चिढेर यो अवस्था पुग्यो, यो अवस्था पुग्यो अझै चिढायो भने, तर अहिले मलाई विश्वास के छ भने म आफ्नो निर्वाचन क्षेत्र आफ्नो जनता र यसको बारेमा बुझेर कि यो जनता आफ्नो निर्णय गरिसकेका छ, त्यो निर्णय मेरो पक्षमा छ। यहीँको कुरा गर्दाखेरि सरलाई चार सर, तपाईँको प्रतिद्वन्दीमा सत्तारूढ गठबन्धनको साझा उम्मेदवारको रूपमा नेपाली काङ्ग्रेसकै तपाईँकै साथी हुनु, उहाँ त तेस्रो नम्बरमा हो। यहाँ के भने यहाँको स्थिति बताउनु, यहाँको स्थिति के छ भने दुईवटा मेन घटक हो सत्ता गठबन्धनको, पार्टीको अनि सङ्गठनको हिसाबले प्रभावको हिसाबले काङ्ग्रेस र माओवादी, अरू त जस्तै प्रेजेन्स मात्रै हो। त्यो दुइटैको यहाँ नेता विगत 15 वर्षदेखि जो एक आपसमा प्रतिस्पर्धा गर्दै थियो, अमरेश कुमार सिंह र शिवपेन राय, दुइटै स्वतन्त्र उम्मेदवारी गरिदिएछ, शिवपेन रायजीको छोरी पनि गरिदिएछ, अमरेश कुमार सिंह रहेछ, त त्यस कारणले काङ्ग्रेसको प्रभावको 80%भन्दा बढी मत मलाई आउँछ र माओवादीको पनि प्रभावको 80%भन्दा मत उसलाई जान्छ, शिवभजनको छोरीलाई, शिवभजनको छोरीलाई माओवादीको प्रभाव। अब त्यसपछि अन्य मेरो जुन आफ्नो एउटा राष्ट्रिय छवि छ अथवा जनतामा व्यक्तिगत सम्बन्ध, काम व्यक्तिगत सम्बन्ध छ र काम छ, तपाईँलाई जुन बाटोबाट आउँछ त्यो सबै बाटोघाटो मैले बनाउँदा भने पहिला के पनि थिएँ नेता, मैले सांसद बन्ने बेला यो क्षेत्रको जनताले कालो पत्र हेर्न पायो, पुल हेर्न पायो, अनि स्कुलको पक्की बिल्डिङ हेर्न पायो, त्यो जुन परिवर्तन जुन गरेको छ त्यो जनताको दिलो दिमागमा छ र आजसम्म कसैले साबित गरिदिन्छ कि अमरेश सिंह कसैसँग दिएको सुधारले खायो, अनि सरुवामा खायो, भरुवामा खायो, ठेकदारसँग कमिसन खायो, लडाइयो ठेकदारसँग, यहाँको लडाइँ ठेकदारसँग, ठेकदार व्यापारी यिनीहरू यहाँ यो बोर्डरको ठाउँ तस्करी गर्न खोज्ने, मैले तस्करी रोक्नु, तस्करीबाट क्राइम बढ्छ, अपराध बढ्छ, अब अपराध रोक्नलाई पनि तस्करी रोक्नु पऱ्यो, त्यस कारण त्यस्ता फोर्सेसहरू मेरो विरुद्धमा छ। त्यस कारण मैले तपाईँले के आग्रह गरेँ भने कि यो जुन अनि यो क्षेत्रमा मलाई निर्वाचनमा कुनै समस्या म देख्दैन, किनकि जनताले सबै हुन्छ कि तपाईँको छ र जनताले नै जनतासँग भोट मागिरहेछ, बडा इन्ट्रेस्टिङ छ होला, किन स्वतन्त्र हुँदाखेरि पहिला त पार्टीमा एउटा सङ्गठन हुन्थ्यो, कार्यकर्ता हुन्थ्यो, पार्टीको कार्यकर्ताको लिडर भक्त तपाईँकहाँ त फेरि यो भिडभाड, हामी जति उम्मेदवार कहाँ देख्यौँ सबभन्दा बढी तपाईँ कहाँ छ, होइन एउटा कुरा के भने आम जनता मेरो पक्षमा छ, आम जनतालाई दुइटा फिलिङ छ, यसले संसदमा बोलेको कारणले, यसले सही कुरा राखेको कारणले यसको टिकट काटिएको छ, त्यस कारणले हामीले काठमाडौँलाई देखाउनलाई पनि यसलाई जिताएर पठाउनु पर्छ कि ताकि यसले फेरि मेरो हाम्रो कुरा राखोस्, एउटा एकदम त्यो आम धारणा बुझाइ छ, तपाईँले सर्वे गर्दा पनि छ,
दोस्रो बुझाइ के छ भने कि यो जितेन भने यो क्षेत्रको विकास अवरुद्ध हुन्छ, साथसाथै यहाँ तस्कर बाहुबलीहरूको दिग्विजय हुन्छ, गलत आपराधिक तत्त्वको दिग्विजय हुन्छ, आपराधिक तत्त्वसँग निजात पाउनलाई पनि तस्करीलाई कम गर्नलाई जिरो त गर्न सकिन्न, किनकि त्यसमा नियन्त्रण गर्नलाई पनि यसले जित्दाखेरि ठिक छ। र मैले के हुन्छ भने म निस्किन्छु आफ्नो घरमा पनि प्रायः खाना खाँदिनँ, म प्रायः घुमी घुमीका जनता यहीँ खाना खान्छु। त्यस कारणले यो चुनाव जनताको चुनाव हो, यो पार्टीको चुनाव होइन कि 7 वर्ष यहाँ 1,13,000 मतदाता हुँ, त्यो मतदातामा मलाई लाग्छ 70% जति औसतन जेनरली पोल हुन्छ। म अहिलेसम्मको स्थिति हेर्दाखेरि जति पोल हुन्छ त्यसको आधी मत मलाई पर्छ, आधीमा बाँकी उम्मेदवार गठबन्धनको एमाले जसपा गठबन्धन त काङ्ग्रेस वामपन्थी गठबन्धनको उम्मेदवारहरूलाई पर्छ, आधी मत मेरो पर्छ। यो मैले अहिले सरस्वती बुझाएको छु, अब 2-4 दिनमा अब अन्य जुन विकृतिहरू छन् चुनावको त्यो कति प्रभावकारी हुन्छ त्यो मैले भन्न सकिनँ। त्यस्ता विकृति तपाईँको अगाडि टिक्लान् र होइन न टिक्ला, हामी जनताले नै त्यसको प्रतिकार गर्छ, जनताले नै त्यसको प्रतिरोध गर्छ। ठिक, अङ्ग्रेजी यहाँले भन्दै गर्दाखेरि जुन जस्तो संसदमा बोलेका कारणले भन्नु, पछाडि पछिल्लो पटक तपाईँले एउटा जबरजस्त स्टेटमेन्ट संसदमा के दिनुभयो भने देशको टोटल बजेटको र हामी कहाँ भएको फन्डको कोषको झन्डै 70% भन्दा बढी ऋण 20-25 वटा विशेष व्यापारी घरानाहरूले लिने र त्यसैमाथि उनीहरूले मोज गर्ने र त्यसैका कारणले आम जनताले अरू बाँकी 20-25 लाख जनता जसले ऋण लिएका छन् तिनीहरू प्रताडित भइराख्ने, 20-25 अथवा 100 सम्मका घरानाहरूले चाहिँ मोज गर्ने गरे भनेर तपाईँले बोल्नुभयो। हो, त्यसले पनि तपाईँको चाहिँ त्यो उम्मेदवारी कङ्ग्रेसले नरुचाउनमा त्यस्ता शक्तिहरूले नि भूमिका त खेलेनन् तिनीहरूका लागि, तपाईँ दुश्मन भन्नुभयो। होइन, त्यस कुरा तपाईँलाई बताउँछु कि त्यो कुरा यथार्थ, अनि व्यापारीहरूको ठुला व्यापारी घरानाको डेलिगेसन नै गयो प्रधानमन्त्री कहाँ, पार्टी सभापति कहाँ। यसले जित्यो भने फेरि हामीलाई अप्ठ्यारो पार्छ, किन उनीहरू चुनावी फन्डिङ त गर्छ पार्टीहरू, पार्टीको नेताहरूले हामीलाई नगरे ऋण सुरक्षित गर्नलाई पनि र देशको आर्थिक व्यथिति आर्थिक अनुशासनहीनता कायम गर्नलाई, दोहन गरिराखेका छन् त्यो कायम गर्नको, कायम गर्नलाई तिनीहरूको एउटा गएकै र तिनीहरूकै नेतृत्वमा अहिले विनोद चौधरीलाई टिकट दिएकै, किनकि ऊ पनि एउटा अनि तिनीहरूमध्येको मुख्य हो। अनि तपाईँलाई बताउँछु त्यस्ता अरू ग्रुपहरू छन्, जगदम्बा ग्रुपहरू छन्, अरू अरू ग्रुपहरू छन्, सबै ग्रुपको त नाउँ मैले त्यहाँ भनिदिएको छु। त्यो ग्रुपहरूले पनि प्रधानमन्त्रीलाई 10-12 जना बिजनेस कमिटी खास गरी मारवाडी कमिटीहरूको पनि डेलिगेसन गएको थियो कि तपाईँलाई हामी सुरुदेखि उदार अर्थतन्त्रवादी सांसदले सबै हाम्रो डाटा नै राखिदियो, भण्डाफोर गरिदियो, भण्डाफोर गरिदियो, त्यसबाट त्यो बिजनेस समुदायहरू मसँग थियो। तर मेरो लागि के भने मेरो बिजनेस समुदायप्रति केही छैन, कुनै दुराग्रह छैन, तर देशको तस्बिर आर्थिक सङ्कटमा कसरी जाँदैछ भन्ने कुरा, बगलमै इन्डियाको मोदी ललित मोदीदेखि लिएर विजय माल्यादेखि लिएर धेरै मान्छे नीरव मोदी यिनीहरू लिएर पैसा हिँडिदियो, त्यस्तै यदि 1-1 जना 8,000-9,000 करोड जति ऋण लिएछ, 800-900 करोड होइन 8,000-9,000 करोड हिँडिदियो भने त देशको त टाट पल्ट जनताको त बिचलिन्छ, त्यो त जनताको डिपोजिट, जनताको डिपोजिट हो, घर घरमा मान्छेले सहकारी महिनामा 15 दिनमा जम्मा गरेको पैसा होइन, त्यत्रो दुःख गरेर कर्मचारीहरू पैसा बचाउँछ, ब्याङ्कमा जम्मा गर्छ, त्यसको ऋण प्रभाव भएछ, ऋण प्रभाव ऋण ऋण लिनेहरूले हिँडिदियो भने र तिनीहरूको फेरि लिएको यस्ता मान्छेहरू चाहिँ देशको देशप्रति कुनै छैन, उसको फाइदाप्रति कमिटमेन्ट छ, देशप्रति राष्ट्रियता उसमा छँदै छैन। जबसम्म अर्थतन्त्रमा राष्ट्रियता हुँदैन, जबसम्म लोकतन्त्रमा राजनीतिक दलमा राष्ट्रियता हुँदैन, तबसम्म राष्ट्रियता हुँदैन, त्यो राष्ट्रियता नारा मात्र हुन्छ, किनकि अर्थतन्त्र र लोकतन्त्र जोडिएको हुन्छ, अर्थतन्त्र र राजनीतिक प्रणाली जोडिएको हुन्छ, किनकि इकोनोमिक ब्याकबोन हुन्छ, त्यो मात्र कार्यकर्ता कुदाएर सांसद बनेर ती मात्र राजनीति होइन, देशको समग्र र लोकतान्त्रिक अवस्था कस्तो छ, देशको समग्र अर्थतन्त्रको अवस्था कस्तो छ, देशको समग्र सुरक्षाको अवस्था कस्तो छ, देशको समग्र हाम्रो अनि पराष्ट्र नीति कस्तो छ, किनकि हाम्रो पराष्ट्र नीति पनि कहिले पनि
सही ट्रैक में चलेन हमी कैसे प्रति असाध्य टिल्टेड भयो कैसे प्रति असाध्य हो त्यसले हाम्रो देशलाई कहिले पनि स्थिर हुन दिएन राजनीतिक प्रणाली स्थिर भएन अर्थतन्त्र स्थिर भएन लोकतन्त्र स्थिर भएन र यहाँ डेभलपमेन्ट पनि त्यति हुन सकेन जस्तो तपाईँले यहाँ राष्ट्रियताको बाह्य शक्तिको पनि कुरा गर्नुभयो धेरै मानिसलाई र धेरै राजनीति मिडिया यस्तोका मानिसहरू आम मानिसलाई चाहिँ तपाईँको भारतसँग निकै राम्रो सम्बन्ध निकट सम्बन्ध भनेर मानिँदै आएको छ तपाईँ त्यसको जबरजस्त एक्सेस राख्ने मान्छे त हो नै तर मानिएको छ तर यस्तो बेलामा त्यस्तो कसैबाट तपाईँलाई चाहिँ सहयोग आएन वा त उल्टो तपाईँले त दबाबमै छैन अमरेशलाई बाहिर गरियो नि यो स्थिति किन आयो होइन एउटा कुरा के भने म देश र जनताको लागि जन्मेको राजनीति लायक लोकतन्त्रको लागि म लोकतान्त्रिक प्रणालीमा विश्वास गर्छु त्यो प्रणालीमा म कसैसँग विश्वास गर्दिनँ त्यो प्रणालीको विरुद्ध कसैसँग सम्झौता गरे पनि छैन गर्ने बेला पनि छैन दोस्रो देशमा लोकतान्त्रिक प्रणाली नै आफै सफिसियन्ट छ निर्वाचनलाई मात्र लोकतान्त्रिक प्रणाली मान्न सकिन्छ निर्वाचन एउटा प्रक्रिया मात्र एउटा टुल्स एउटा विधि मात्र पञ्चायत काल पनि निर्वाचन त भइराख थिए त त्यो चुनावले के लोकतन्त्र थियो पञ्चायतमा लोकतन्त्र थियो थिएन नि त्यस कारणले चुनावी प्रक्रियाले नै लोकतन्त्र मजबुत भयो लोकतन्त्र स्थापित छ त्यो म मान्दिनँ मेरो छ कि नेपालको जुन अङ्ग्रेजीमा भन्छ सोसियो पोलिटिकल इकोनोमिक रिफर्म सामाजिक आर्थिक सामाजिक रूपान्तरण भएको भएन सामाजिक आर्थिक राजनीतिक रूपान्तरण भएन भने त्यो लोकतन्त्रलाई किन काम छैन हाम्रो शिक्षा र स्वास्थ्यको विकास भयो कि भएन त्यसको गुणस्तरीय शिक्षा मात्र विद्यालयको भवन बनाएर केही त्यो शिक्षा विद्यालयसम्म विद्यार्थी जाने त्यहाँ पढाउन सक्ने र त्यो खर्च धान्न सक्ने कि राज्यले बेहोर्ने त्यति मात्र होइन त्यो वर्ल्ड मार्केटमा त्यो कम्पिट गर्न सक्छ जनशक्ति काम लाग्छ कि लाग्दैन लाग्दैन त्यस कारणले दोस्रो कुरा मलाई सबभन्दा ठुलो 15 वर्षदेखि घोचिरहेछ कि जुन विदेशी वैदेशिक रोजगारको लागि जुन लेबर फोर्सको रूपमा नेपाली जा गइरहेछ उसको व्यतिथिमा आफै मलेसिया दुबई सउदीमा गएर देखाएको छु र त्यसले मलाई साह्रो किनकि डेभलप कन्ट्रीको म्यान पावर पनि बाहिर जान्छ तर ऊ स्किल्ड म्यान पावर हुन्छ उसको स्यालेरी $10,000-$15,000 हुन्छ तर नेपाली लेबरहरूको स्यालेरी $250-$400 हुन्छ $400 स्यालेरीले एउटा 12,000 खाने डलरले त 30 जनाको बराबर एकजना भयो त्यस कारणले र त्यस कारणले त्यसको वैदेशिक रोजगारको कारणले यो देशमा घर परिवार टुटिरहेछ समाज परनिर्भरता बढेको परिवारहरू टुटेको र दोस्रो अनप्रोडक्टिभ क्षेत्रमा बढी खर्च विदेश जाने हजुर खर्च सबभन्दा बढी अनि के हुन्छ भने अनप्रोडक्टिभ सेक्टर मतलब विदेश जाने बित्तिकै सबभन्दा पहिला टिभी किन्छ फ्रिज किन्छ वासिङ मसिन किन्छ महँगो मोबाइल किन्छ इभन पायो भने 10 दिन घडेर किन्न पकाएको घर बनाउँछ यसले प्रोडक्टिभ हुँदैन यसले इकोनोमी एकअर्कोलाई भाइब्रेट गर्दैन चेन रिएक्सन उसको हुँदैन त्यस कारणले हाम्रो कन्ट्री ट्रेडिङ कन्ट्री हुनु जान्छ किनकि मोबाइल हाम्रो कन्ट्रीमा बन्दैन मोबाइल कि बाहिरबाट किन फ्रिज बन्दैन बाहिरबाट आउने अनि केही केही सामान खाने लाउने जे सबै चिज कुनै चिज त्यस कारणले के हुन्छ यसले ट्रेड ब्यालेन्स धेरै इम्ब्यालेन्स गरिदिएछ जुन व्यापार घाटा बढ्दै गयो भने अहिले के भएको छ भने झन्डै देशको बजेट बराबर व्यापार घाटा छ 17 खरब 18 खरबको बजेट 17 खरब 18 खरब चाहिँ नि हाम्रो व्यापार घाटा यो देशको लागि सबभन्दा चुनौती कुरा दोस्रो कुरा वैदेशिक ऋण बढेको बढी छ केही प्रोजेक्ट भ्रष्टाचारको लागि मात्र बनाइएको जस्तै पोखरा एयरपोर्ट सर्वदलीय भ्रष्टाचारको सबभन्दा ठुलो नमुना र त्यो ऋणमा लिएको एक्जिम ब्याङ्कको ऋणमा लिएको र अहिले त्यसको अब इन्स्टलमेन्ट तिर्नुपर्छ किनकि ह्यान्डओभर गरिसक्यो तर अहिलेसम्म यहाँ प्लेन स्थितिमा केही पनि छैन त्यसको रिटर्नै आउँदैन त्यस्ता अरू धेरै जुन सेतो हात्ती हामी पालेर अर्थतन्त्रलाई चलायमान गर्न सक्दैन अर्थतन्त्रलाई अगाडि बढाउन सकेन त्यस कारणले हाम्रो जुन अर्थतन्त्र पनि वैदेशिकको दबाबमा व्यापारीको दबाबमा जनपक्षी नभएर अनि अर्थतन्त्रलाई आफै चलायमान नपा अटो इकोनोमी भन्छ त्यो नगरिकन देश बन्दैन दोस्रो कुरा के भने यहाँ धनी र गरिबको खाडल बढ्दै गयो यो देशमा सबभन्दा समस्या हामीलाई गिजोलले सबभन्दा हो किनकि हामी धेरै बुझेर गल्ती भएछ नबुझेको भए त म आनन्दले सुत्थ्यो सांसद हुन्थ्यो जान्थ्यो तलबत्ता खान्थ्यो
गरिब र धनीको खाल बन्दै गइरहेछ। त्यो देश कस्तो भयो भने नहुने खानेको हो नहुँदा खानेको हो। हुने खानेको छोराछोरी अस्ट्रेलिया अमेरिका युरोप बस्छन् अनि त्यहाँ पिआर लिएर ग्रिन कार्ड लिएर अथवा जागिर गरेर कारणले तर हुँदा खानेको यहाँ खान पाइरहेको छैन। कृषि राम्रोसित भइरहेको छैन, मल बिउ दिन सकेको छैन, कृषिको झन् उत्पादन घटिरहेछ। त्यसको छोराछोरी मलेसिया कतार सौदीमा जान्छ, हुँदा खाने पनि देशमा नबस्ने, हुने खाने पनि देशमा नबस्ने, केही नेता मात्र बस्ने र केही बिचौलिया मात्र बस्ने, बिचौलिया कर्मचारी यस्तै हो गर्न पाइन्छ। यसले देश अगाडि बढ्दैन। हाम्रो देशप्रति चिन्ता छ, जनताप्रति चिन्ता छ कि हामी यसैको लागि राजनीति गर्न आएको हौँ, यसको लागि राजनीति गर्न आएको हुँ, हामी देशमा परिवर्तन जनताको अनुहारमा एउटा चमक हेर्न आएको हौँ, जनताको अनुहार एउटा जबसम्म आम जनताको हँसुहार हासिल हुँदैन, मेरो अनुहार या केही राजनीति कर्मी या केही कर्मचारीको अनुहार हासिलो भएर त्यो देश बढ्दैन। यसले देशमा फेरि अराजकता निम्ताउँछ। किन म कन्फ्लिक्टको विद्यार्थी हो, 12 बुद्धिमा हामी संलग्न हौँ। के हुन्छ भने गरिबीले कन्फ्लिक्ट निम्ति एउटा अङ्ग्रेजीमा पढ्छ, सुशासन बिना विकास हुँदैन, विकास बिना सुशासन हुँदैन। अनि अङ्ग्रेजीमा भन्छ गभर्नेन्स डेभलपमेन्ट अनि विदाउट डेभलपमेन्ट गभर्नेन्स क्रिएट कन्फ्लिक्ट एन्ड भायोलेन्स एन्ड विदाउट गभर्नेन्स डेभलपमेन्ट क्रिएट करप्सन एन्ड लिकेज। त्यस कारण दुइटै सँगै सँगै रेलको पटरी जस्तै लिक जस्तै सँगै सँगै जानुपर्छ। सबभन्दा ठुलो समस्या त सबभन्दा सुशासनकै सुशासनको सबभन्दा ठुलो च्यालेन्ज नै महिषासुर जस्तै एकदम दानवको रूपमा भ्रष्टाचार खडा छ। जुन दलीय भ्रष्टाचार हो, चाहे कर्मचारीतन्त्रमा भ्रष्टाचार हो, चाहे व्यापारीमा भ्रष्टाचार हो, भ्रष्टाचार अहिले कुनै यस्तो अफिस छैन जहाँ भ्रष्टाचार छैन, कुनै यस्तो निकाय छैन जहाँ भ्रष्टाचार छैन। फेरि त्योभन्दा ठुलो चिन्ता मेरो लागि संस्थाहरू समाप्त भइरहेछ, चाहे त्यो संसद समाप्त हो। संसदमा मैले 5 वर्ष रहेँ तर संसदीय व्यवस्थाको उपहास हो। दुई-दुईचोटि विघटन हुने अनि दलपतिहरूको आदेशले बोल्नुपर्ने, दलले नमन पराएको कुरा बोल्न नपर्ने, अनि त्यसो भए त्यो दुईजना तिनजना निर्वाचित पाँच सातजना प्रतिनिधि पठाइदियो भयो, जब किन सांसदलाई त्यत्रो अनि तल भत्ता दिएर पालिराख्नु, जब दुई तिनजनाको निर्णय नै संसद निर्णय हो भने। दोस्रो तपाईँलाई बताउँछु, अदालत एकदम थिलो थिलो भइसकेको छ। नेपालको जुडिसियरीमाथि जनताको विश्वास घट्दै गइरहेछ र त्यो कम्प्लिटली डिफङ्क्ट हुने अवस्थामा छ। नेपालको ब्युरोक्रेसी कम्प्लिट दलीय आबद्धता भएर डिफङ्क्ट अवस्थामा छ। त्यो कुनै प्राइम मिनिस्टरले ब्युरोक्रेसीलाई मुभ गराउनै सक्दैन। अनि तेस्रो कुरा तपाईँलाई बताउँछु, अनि एउटा पोलिटिकल साइन्सको थ्योरी छ कि जुन देशमा 1%भन्दा बढी व्यक्ति राजनीतिमा संलग्न हुन्छ विभिन्नमा, त्यो देश अगाडि बढ्न सक्दैन, किनकि पोलिटिकल अनि जति अर्गनाइज हुन्छ त्यति बढी अब्स्टेकल हुन्छ, त्यति हिन्ड्रेन्स हुन्छ। अब यो देशको झन्डै 15% जनसङ्ख्या केही नगरेको प्रत्यक्ष रूपमा, किनकि 9 लाख 10 लाख सबैको क्रियाशील छ, क्रियाशील त मैले त्यही जोड्यो भने 50 लाख भनौँ न, मोटामोटी 50 लाख छ। त्यो झन्डै 50 लाख सक्रिय कार्यकर्ता राजनीतिक पार्टीका छन्, 3 करोड जनसङ्ख्या। त्यसपछि कर्मचारी जुन सक्रिय छन्, शिक्षक जुन सक्रिय छन्, हरेक निकाय अर्को 20 लाख भनौँ न उतातिर, र सेक्युरिटी यो के भने हरेक चिजलाई दलमा विभाजित गरिदिएको छ, हरेक संस्थालाई। त्यो सबभन्दा ठुलो चुनौती हो नेपालको विकासको लागि, नेपालको राजनीतिक स्टेबिलिटीको लागि। किनकि जुनसुकै मन्त्री गए पनि, जुनसुकै प्रधानमन्त्री गए पनि, उसको पार्टीको आबद्ध कार्यकर्ता कर्मचारीहरूले फेभर पाउँछ। अर्को राम्रा भए पनि युवाले आफ्नो होइन भन्नेमा बाहेक पर्छ। मैले डोरबहादुर बिष्टको एउटा किताब छ फेटलिजम, त्यसमा के भनेको छ, राम्रो मान्छे चाहिँदैन, हाम्रो मान्छे चाहिँ, हाम्रो र आफ्नो चाहिँ हो। हाम्रो मान्छेको जुन घेरा छ, त्यो राणा कालमा पनि थियो, पञ्चायतमा पनि थियो, बौद्धमा पनि थियो, लोकतन्त्र झन् बढिया अझ बढी नाङ्गै रूप छ। पहिला लुकी लुकी गरिन्थ्यो आफ्नो मान्छेलाई, अहिले नाङ्गै देखिन्छ कि कसको झोलेले के पाउँ। त्यो भए बापत उनीहरूले अहिले त गर्व गर्ने स्थिति, लाज मान्नु पर्ने। त्यस कारणले आज राजदूतहरूको जुन नियुक्ति हुन्छ, देश चिनाउने, देशको स्वार्थको लागि, देशको हितको लागि राजदूत नियुक्ति गरिन्छ। तर अहिले पैसा लिएर नियुक्ति गरिन्छ, आफ्नो झोलीलाई नियुक्ति गरिन्छ, आफ्नो नजिकको आफन्तलाई नियुक्ति गरिन्छ। त्यसले कसरी हाम्रो फरेन पोलिसीलाई अगाडि बढाउन सक्छ? ठ्याक्कै यसैमा अमरेशजी, भन्दाखेरि जुन जे कुराको बारेमा तपाईँले सोसियो इकोनोमिक ट्रान्सफर्मेसनका बारेमा तपाईँको धारणा पर्सनल्ली एकदम रेभोल्युसनरी थियो,
तर जुन अगाडि यहाँले भन्नुभयो आज पनि परिवर्तनको भन्यो भने प्रचण्ड उपेन्द्रजीहरूले नै भएमध्येको नेतृत्व गरेको मान्नुपर्छ भन्ने त आधारभूत रूपले सही नै हो। तर तपाईँ हिजो एउटा पार्टीमा हुँदाखेरि तपाईँको भोइस पार्टीमा चलायमान हुन्थ्यो होइन, पार्टीलाई नै ड्राइभ गर्न सक्ने स्थितिमा हुन्थ्यो, जस्तो बाह्र मुद्दामा तपाईँ कृष्ण सिटौला शेखर कोइरालाहरूले खेलेको भूमिका, त्यति बेलाको काङ्ग्रेस पार्टी त यो पक्षमा थिएन, तर थोरै मान्छेले चाहिँ त्यसलाई चलायमान बनाएर त्यहाँ ल्याउन सके नरहरी आचार्यहरू सहित हुँदाखेरि। पछिल्लो पटक संविधान बन्दाखेरि पनि तपाईँहरूको भूमिका थियो, केही कुरामा रिजर्भेसनका बावजुद पनि त्यहाँ काम गर्यो, र यो सङ्घीय प्रणालीलाई व्यवस्थित गर्ने विषयमा तपाईँहरू निरन्तर पैरवी गरेको, तर तपाईँ जस्ता मान्छे त बिस्तारै पार्टीबाट तपाईँलाई पार्टीबाटै निकालिदिइसके, अब एउटा स्वतन्त्र सांसदको हैसियतमा तपाईँको भूमिका कति ठुलो होला कि कति साँगुरी होला? एउटा कुरा, भूमिका त हामी कहिले पनि साँगुरी दिन्न, हामी सङ्घर्षमा हिजो पनि थिए, आज पनि छ, भोलि पनि रहन्छ। त्यो लोकतन्त्रप्रति हाम्रो निष्ठा हो, परिवर्तनप्रति हाम्रो निष्ठा हो। तर मलाई कतै न कतै अहिले चुनावको पूर्व सन्ध्यामा त चार पानी पहिलाको कारणले डर छ, यसपालि केही व्यक्ति बाहेक परिवर्तनकारी शक्तिलाई नै योजनाबद्ध तरिकाले हराउने षड्यन्त्र चलिरहेछ। यो कुरा मैले प्रचण्डजीलाई बडा राम्रो तरिकाले भनेको कारणले नै उहाँले चितवन छोडेर गोर्खा जानु। मैले भने कि चारजना माओवादी हारे केही फरक पर्दैन उम्मेदवार, तर प्रचण्ड हार्यो भने तपाईँको यो संविधान रहँदैन, यो व्यवस्था रहँदैन, तपाईँ एउटा कुरा बुझ्नुहुन्छ, किनकि प्रचण्ड आफूमा एउटा भ्यास आफैमा एउटा धारा हो भन्नु हो। दोस्रो कुरा तपाईँलाई बताउँछु कि अहिले जुन परिवर्तनकारी शक्तिलाई व्यक्ति व्यक्ति टार्गेट गरिरहेको छ, अब मैले अहिले बुझ्न सकेको छैन कृष्ण सिटौलाको अवस्था के हो, शेखर कोइरालाको अवस्था के हो, किनभने आफै क्षेत्रमा बढी व्यस्त भएको कारणले, उपेन्द्र यादवको के हो, महेन्द्र ठाकुरको के हो, त्यसलाई बताउँछु, काङ्ग्रेसभित्र पनि गगनजीको के हो, यिनीहरूको जुन छ जहिले, तर अहिले विभिन्न शक्ति देशभित्रका देश बाहिरका शक्ति अहिलेको संविधान उल्टाउने, लोकतन्त्र उल्टाउने, फेरि नयाँ इन्स्टेबिलिटीको दौर सुरु गर्ने, त्यसमा कतै न कतै हामीलाई डर र चिन्ता छ, चासो छ, त्यसमा हामी सजग पनि छौँ, सचेत पनि छौँ, र त्यसलाई विफल गर्न हामी कोसिस पनि गर्छौँ। आजको दिनमा तपाईँ चाहिँ शेरबहादुर र प्रचण्डमध्ये प्रचण्डसँग बढी नजिक जस्तो ठान्नुहुन्छ आफू? होइन, प्रचण्डसँग कहिले पनि म नजिक छैन, व्यक्तिगत सम्बन्ध छ, तर उसले सही समयमा सही निर्णय गरेको छ। प्रचण्ड एउटा साहसिक व्यक्ति हो, कुनै हिसाबले कि उसले पार्टीलाई रिस्क लिएर पार्टी फुटाएर पनि सेना पार्टीको लडाकुको समायोजन गरे, शान्ति सम्झौता समायोजन गरे, किनकि प्रचण्डजीको पार्टी जुन कन्जर्भेटिभ फोर्स थियो, चाहे मोहन वैद्य होस् चाहे विप्लव हो, यस्ता जुन पार्टी तोडेर गए, त्यो उहाँले यो प्रचण्डमा एउटा स्टेबिलिटी आइदिएको भए धेरै राम्रो हो, तर उहाँको डाइनामिजम जुन छ, उहाँ जुन चलायमान छ नेपालको राजनीतिलाई जसरी अगाडि बढाउन खोज्नुहुन्छ, उहाँमा पनि केही कमी कमजोरी होला, तर नेतामध्ये सबभन्दा चलायमान नेता हुन्छ शेरबहादुर, भाग्यले चलायमान भएर खाएको होइन, भाग्यले खाएको हो, ज्योतिषको हिसाबले खाएको हो। केपी ओली, अब उहाँ बारेमा अलिक टिकट नगरौँ, फोन तपाईँलाई केपी ओली पनि सहयोग छ त्यो छैन छैन, त्यस्तो छैन, तर के भने नेताहरूलाई म टिप्पणी गर्न चाहन्न, मैले भने नि कि चार गतेपछि मैले थाहा भन्नु मिल्यो यो दुई चार दिनमा चाहिँ दुई चार दिनमा के भने, त्यस कारण अहिले पनि तपाईँलाई बताउँछु कि परिवर्तनको पक्षमा चाहेर पनि नचाहेर उहाँको आफ्नै स्वार्थ पनि जुडिरहेको छ, किनभने परिवर्तन समाप्त भयो भने प्रचण्ड समाप्त हुन्छ, जुन यो नयाँ चिज गणतन्त्र संहिता समावेशी उहाँको ठाउँ भन्छु, हामी सानो दुःख पाउँछ, किन सानो नेता हो, तपाईँ ठुलो नेता तपाईँ ठुलो दुःख पाउनुहुन्छ, जसरी आँधी हुरी आउँदाखेरि ठुलो रुखलाई दुबोला त कम दुबोला त फरक पर्दैन, त्यसै कारणले मैले उहाँलाई भन्ने गरेको छु, त्यस कारणले उहाँ सजग पनि हो, सचेत पनि हो, तर सचेत सजग हुँदा हुँदा पनि कहिले काहीँ भासिन्छ, गलत ठाउँमा पनि स्टेप लिने गलत ठाउँमा पुग्ने हुन्छ, तर फेरि उहाँ करेक्सन तुरन्तै फेरि युटर्न पनि हुनुहुन्छ, जस्तै विगतमै मैले भने थिएँ एमाले माओवादीको एकीकरण, मैले उहाँले भने कि तपाईँको लागि यो घातक हुन्छ, तर हामीले भन्दा भन्दा पनि रोक्नु होइन, अब पछि घातक सिद्ध भए, त्यस्तै अहिले पनि उहाँलाई चितवनबाट लडेको भए दुनियाँको सबै शक्ति देशभित्रको शक्ति देश बाहिरको शक्तिलाई हराइदिन्थ्यो,
गोर्खामा त्यहाँ चलखेल गर्ने ठाउँ छैन, किनकि गरिब जनता छैन, गरिब जनता छ, चाहेर पनि त्यहाँ संगठन सबै हिसाबले चाहिँ त्यहाँ खेल्ने ठाउँ छैन, होइन त्यो पनि छ। फेरि के भने चितवनको जनता साह्रै अनरिलायबल, अनि यति शक्ति केन्द्रसँग जोडिएछ, यति एनजिओसँग जोडिएछ, यति संस्था छ कि चितवन भनेको भन्छ पहिला 75 जिल्ला हुँदाखेरि 76 भन्छ, अहिले 78 भयो, 78 जिल्ला छ, सबै ठाउँको चलता पुर्जा मान्छे त्यहीँ आएछ, सबै सबैको कनेक्सन, कोही मान्छे त्यहाँ एनजिओ नचलाएको इन्डिभिजुअल छैन, कोही मान्छे व्यक्तिगत छैन त्यहाँ। तपाईँ चितवन भने कि तपाईँ मान्छे दायाँ देखाएर बायाँ हिँड्ने मान्छे त्यहाँ छ, त्यस कारणले र यसपालि प्रचण्डजी सबभन्दा बढी टार्गेटेड हुनुहुन्थ्यो त्यो मलाई लागेको थियो। मैले आफ्नो लागेको कुरा उहाँले भने, मैले मेरो उहाँसँग बराबर ओपन सम्बन्ध छ, राजनीतिक सम्बन्ध नभए पनि पारिवारिक र सामाजिक सम्बन्ध छ, राजनीतिक उहाँको आफ्नो विचार छ, विचारमा मेरो सहमति अनि सैद्धान्तिक कुरा, तर उहाँको भूमिका, उहाँको योगदान, उहाँको शान्ति प्रक्रियामा पुर्याएको योगदान, संविधान निर्माणमै पुर्याएको योगदान, या देशलाई अलिकति परिवर्तनमा अगाडि, उहाँले पुरै परिवर्तनलाई गभर्नेन्स पार्टीले फेलियर भयो तर परिवर्तन त गराएकै, परिवर्तनलाई गिजा प्रसाद प्रालको भूमिकालाई त नजरअन्दाज गर्न सकिन्न, त्यहाँ त शिरबाजीको भूमिका त थिएन, परिवर्तनको भूमिकाको हिसाबले गिजा प्रसाद प्राला नभएको, त्यस्तो टाबरिङ प्रसाद नभएको भए नेपाली कङ्ग्रेस गणतन्त्र स्वीकार गर्थे, शान्ति सम्झौता हुन्थेन, अन्तिम संविधान बन्थेन, मधेससँग 8 बुँदे सम्झौता हुन्थेन, यस तमाम कुराहरू गिजा प्रसाद प्रालको नेतृत्वमा भएको छ, त्यस कारणले उहाँको त्यो नृत्य क्षमतालाई हामी सम्मान गर्छौँ। तर अमरेशजी, अब यो निर्वाचनपछि तपाईँले आफ्नै पार्टी बनाउनेमा हुनुहुन्छ कि फेरि काङ्ग्रेसमै स्पेस होला भन्ने ठान्नुहुन्छ? मान्छेहरू अमरेशले अब छुट्टै पार्टी बनाउँछ पनि भन्ने चर्चा गर्न थालेको छ, होइन कि प्रचण्डसँग जाने? होइन, म कसैसँग जाने, म जनतासँग जान्छु, त्यो त हुँदै भयो, होइन जनतासँग जान भने के भनेको, अर्को आफ्नै पार्टी बनाउनुहुन्छ, चुनावपछि म पदयात्रा गर्छु देशभरिको, पार्टी भने लोकतन्त्र सुदृढीकरण, किन लोकतन्त्र यहाँ घाइते भइरहेछ, चुनाव लगतै पदयात्रा गर्ने, अनि फागुन 7 गते गरेर गर्छु, किनकि मैले निर्णय गरिसकेँ, म गान्धीबाट शिक्षित मान्छे हो, गान्धीलाई भेट्नु भने उसको जीवनी पढेर उसँग प्रभावित भएर राजनीतिमा आएको, गान्धीलाई जसरी हिँडिरहेको ट्रेनबाट अफ्रिकामा फालिदियो, त्यसपछि उसको टाई सुट र ह्याट झऱ्यो, त्यही दिनबाट नयाँ गान्धी भन्यो, नयाँ गान्धी भन्यो, जुन शेरबहादुरजीले मलाई पार्टीबाट फाल्नुभयो, त्यही दिन म निर्णय गरेँ कि म जनतामा रहन्छु, पार्टीमा रहन्छु रहन्न थाहा छैन, तर म जनतामा रहन्छु। तपाईँलाई आनन्द आयो जो फाल्दाखेरि? होइन, म त उहाँलाई धन्यवाद दिन्छु, म जितेर गए पनि उहाँसँग भेटेर पनि धन्यवाद, पहिलोपटक धन्यवाद दिन्छु, धन्यवाद सबभन्दा शेरबहादुर, किनकि शेरबहादुरले मलाई ठुलो गुण लगाइदियो कि राजनीति बल्ल अब जनताको बिचमा गर्थ्यो, पहिला पार्टी फ्री र मैले आफू बुझेको गरे जानेको कुरा म जनतामा गर्छु, पहिले त बाध्यता थियो, सही कुरा पनि बोल्न नसक्ने, सही कुरा गर्न नसक्ने, पार्टीको ठुलो चेन थियो खुट्टामा, अब त मलाई त्यो चेन छैन, त्यसै कारणले म निर्णय गरिसकेँ यही असोज 23 गते नोमिनेसनको दिन, मैले त्यहाँ मेरो पब्लिक कमिटमेन्ट छ, पब्लिक स्टेटमेन्ट पनि छ, म 4 तारे झन्डा छोडेर राष्ट्रको झन्डा उठाएको छु, राष्ट्रिय झन्डा लिएर र म राष्ट्रिय झन्डा हेरेको छु, म राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय लोकतन्त्रको बिचमा म कसैसँग सम्झौता गर्दिनँ, कङ्ग्रेसमा नफर्कने सम्भावना छैन, किनकि कङ्ग्रेसको अहिलेको लिडरसिप लोकतन्त्रको रक्षा गर्न सक्दैन। तर तपाईँ चुनाव जितेर गइसकेपछि त जे भयो पार्टीमा फर्कनुहोस् भन्छन् कि? होइन, फर्क पनि म जान्ने, किनकि जाने, किनकि यही जिल्लाको एउटा अपराधीलाई, एउटा भ्रष्टाचारीलाई जिल्ला सभापति बनाउनु भएको छ, अब जिल्ला सभापति जस्तै केन्द्रको सभापति कस्तो हुन्छ, त्यो मैले कसरी त्यस कारणले त्यो भन्दा बरु जनतालाई म जगाइरहेको छु, जनतामा गइरहेको छु, म निर्णय गरिरहेको छु कि अब बाँकी जुन 20 वर्ष 21 वर्ष ब्याजको जति काम गरिएला त्यो देश र जनताको लागि गर्छ, बाँकी केही दायाँ दायाँ गर्नु कसैले भनेर जाने, यो मेरो प्रतिबद्धता हो, म पहिला त्यति प्रतिबद्ध थिएँ, गेममा कमी कमजोरी भयो होला, भएको पनि छ, जुन पहिलो संविधान सभा विघटन भयो
त्यो हाम्रो लागि सबभन्दा कालो धब्बा थियो। त्यसै कारणले अब 51-52 उमेरमा पनि देशहित नबुझ्ने, जनताहित नबुझ्ने, राष्ट्रहित नबुझ्ने, लोकतन्त्र नबुझ्ने, कहिले बुझ्ने। पहिला हामी नयाँ नयाँ पनि थियौँ, एक्सपिरियन्स पनि थिएन, लैलैमा लागेको पनि हो, जुस पनि थियो। तर अब मैले पाउने के, गुमाउने के? म पाउने लोकतन्त्र पाउन खोज्दैछु, जनताको समृद्धि र विकास चाहन्छु, राष्ट्रिय एकता चाहन्छु। त्यस कारणले राष्ट्रिय एकता र लोकतन्त्र सुदृढीकरणको लागि र जनतालाई जनतामा वितृष्णा भइरहेको छ, कोठे लिडरहरू जन्म भइरहेछ, मास लिडर भइरहेछ, राजनीतिक यात्रा देश र लोकतन्त्र अर्थ सामाजिक सुधार सामाजिक एकता राज्यको काम समाज तोड्ने समाज जोड्ने हामी यहाँ समाज सुधार सोसल रिफर्महरू भए सबै दुई दिन सोसल रिफर्मको काम मात्रै नागरिक समाज त्यसको दिनलाई संसदको नमस्कार चाहियो, राष्ट्रिय पद चाहियो। त्यस कारणले यसलाई राजनीतिक अभियन्ताको साथसाथ सामाजिक अभियन्ता पनि मैले गर्ने कोसिस गर्छु। अब अन्तिममा अमरेश यहाँलाई महत्त्वपूर्ण कुरा गर्नुभयो कि यस तपाईँ कुराको निष्कर्षमा यतिभन्दा अन्यथा नहुँला कि अब अमरेश कुमार सिंह हिजो एउटा मधेसको त्यस मधेस प्रदेशको एउटा प्रभावशाली नेता जबरजस्त एउटा सांसद थियो र यो निर्वाचनपछि अमरेश कुमार सिंह मधेसको एउटा शक्ति बन्न कोसिस गर्दैछ भन्ने पनि अन्य यथार्थ। र अन्तिममा अमरेशजी अहिले बडा इमान्दारीपूर्वक आफ्नो कुरा बताइदिनु भयो, आफ्नो मतदातालाई अन्त्य के भन्न चाहन्थ्यो राष्ट्रिय? होइन, मैले मतदातालाई यो चुनाव अमरेश सिंहको चुनाव यो चारमा क्षेत्रको मतदाताको चुनाव यसमा जनता जनतासँगै भोट मागिरहेको छ। दोस्रो यो चुनाव काठमाडौँ र चारमा क्षेत्रको बिचमा बुधबारको बिचमा छैन कि काठमाडौँको शासकले जे निर्णय गर्छ त्यो चार नम्बरको क्षेत्रमा जनता माने कि चार नम्बर क्षेत्र जनता जे निर्णय गर्छ त्यो काठमाडौँले माने यो प्रतिस्पर्धा त्यहाँ छ। त्यसो प्रतिस्पर्धा छ कि भ्रष्टाचारी तस्कर दलाल राजनीति गर्छ, एउटा निष्ठा एउटा फकिर पनि नेपालको राजनीतिमा त्यसको बिचमा छ। त्यस कारण जनताले सबै कुरा बुझिराखेको छ, त्यही आधारमा जनता अगाडि बढिरहेको छ। र मतदातालाई म अनुरोध गर्छु तपाईँको मार्फत कि सबैजनाले मेरो माछा छापमा मतदान गरेर मछली छापमा मतदान गरेर अनि यो देशमा अन्याय अत्याचार र आर्थिक विसङ्गति भ्रष्टाचारलाई अन्त गर्नलाई र जुन तरिकाले शासक र शासितको बिचमा एपिएको सम्बन्ध छ त्यसलाई समाप्त पार्नलाई पनि यो निर्वाचन मा मेरो पक्षमा मत खसाइदिन हार्दिक अनुरोध गर्छु, उहाँहरूसँग नम्र निवेदन गर्छु आफ्नो मतदातालाई, किनकि मतदाता स्वतन्त्र निष्पक्ष चुनावको पनि आशा राख्दै कि सरकारबाट कुनै इन्टरफेरेन्स नहोस्, स्वतन्त्र निष्पक्ष निर्वाचन होस् यसको कामना गर्दै आउँदो दिन मतदानको दिनमा सम्पूर्ण मतदातालाई माछा भोट हाल्न अनुरोध गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। Sponsored by मेरो देश मेरो जगदम्बा सिमेन्ट।